नेपाल टी20 लीगबाट लगातार विदेशी खेलाडी र प्रशिक्षक फर्कन थालेका छन्। लीग मध्यभागमा आइपुग्दा केही टोलीका प्रशिक्षक र विदेशी खेलाडी आन्तरिक कारण देखाउँदै नेपाल छाड्न थालेका हुन्। लीगमा सहभागी मध्येका सबैभन्दा ठूला नाम विराटनगर सुपर किङ्सका सुपरस्टार सिकन्दर राजाले नेपाल छाडिसकेका छन्। राजा शुक्रबार नै पाकिस्तान फर्केका हुन्। राजाले लीगमा दुई खेल मात्र खेलेर फर्किएका हुन्। राजाले दुई खेलमा 55 रन बनाउनुको साथै एक विकेट लिएका छन्। लुम्बिनी अल स्टार्ससँग 17 रन बनाउँदा एक विकेट लिएका थिए। जनकपुर रोयल्स विरुद्ध 38 रन बनाएका थिए। राजालाई त्यसपछि विराटनगरले पोखरा एभेन्जर्ससँग दुवै खेलमा बेन्चमा राखेको थियो। सामान्य चोट बोकेका राजा त्यसपछि खेल्न नपाएपछि पाकिस्तान फर्किएका हुन्। विराटनगरले भने औपचारिक रूपमा राजा किन फर्किएको जानकारी दिएको छैन। राजा पोखरा विरुद्ध खेलमा बाउन्ड्री लाइन बाहिर पानी बोक्दै हिँडेका थिए। टोलीका उपकप्तान रोहित कुमार पौडेलले राजा सामान्य चोटका कारण बाहिर रहेको र अर्को खेल खेल्ने बताएका थिए, तर उनी बिचमै फर्केका हुन्। इन्डियन प्रिमियर लिगमा पन्जाब किङ्सले अक्सनमा किनेपछि उनी फर्किएको चर्चा पनि रहेको छ, तर राजा यसै महिना हुने जिम्बाब्वे र आयरल्यान्डको सिरिजमा खेल्ने तयारी गर्दैछन्। जिम्बाब्वेकै रायन बल प्रतियोगितामा खेलिरहँदा राजा फर्कनुले भने टोलीमा समस्या आएको आङ्कलन गर्न सकिन्छ। राजालाई अन्त्यसम्म खेलाउने सोच राखेको विराटनगरले उनको प्रस्थानपछि आफ्नै खर्चमा नेट बलरको रूपमा आएका सञ्जीव कुमार स्वामीलाई मैदानमा उतार्नु परेको छ। यसै गरी जनकपुर रोयल्सका केजरिक विलियम्स पनि वेस्ट इन्डिज फर्किएका छन्। तीव्र गतिका बलर केजरिकले जनकपुरबाट दुई खेलमा 5 विकेट लिएका छन्। केजरिक पहिलो खेलमै 3 विकेट लिँदै पोखरा विरुद्ध प्लेयर अफ द म्याच समेत चुनिएका थिए। दोस्रो खेलमा विराटनगर विरुद्ध 2 विकेट लिएका थिए। केजरिक पारिवारिक समस्या देखाउँदै स्वदेश फर्किएका हुन्। यस्तै जनकपुरका मुख्य प्रशिक्षक उमेश पटुवाल पनि भारत फर्किएका छन्। नेपाली राष्ट्र टोलीका समेत प्रशिक्षक रहिसकेका पटुवाल पारिवारिक समस्याका कारण देखाउँदै फर्किएको बुझिएको छ। चार खेल खेल्न आएका भारतीय अन्डर-19 विश्वकप विजेता कप्तान उन्मुख चन्द पनि फर्किएका छन्। लुम्बिनी अल स्टार्सका चन्द योजना अनुसार नै सुरुवाती 3 खेल खेलेर फर्किएका हुन्। उनको स्थानमा आयरल्यान्डका ह्यारी टेक्टर आएका छन्। उन्मुख चन्द फार वेस्ट युनाइटेड र विराटनगरसँग 2-2 रनमा आउट भएका थिए। पोखरासँग 34 बलमा 1 चौकासहित 22 रन बनाएका हुन्। फार वेस्ट युनाइटेडसँग सुरुवाती 5 खेल सकिँदासम्म 2 विदेशी खेलाडी मात्रै रहेका छन्। फार वेस्टमा टोलीको कप्तानी गरिरहेका अफगानिस्तानका हस्मतुल्ला साहिदी र युएका उमेर अली मात्रै विदेशी खेलाडीको रूपमा रहेका छन्। अफगानी ब्याटर मोहम्मद शहजाद आउने भने पनि भिसाको कारण नआएको बुझिएको छ। आइतबार मात्रै फार वेस्टले श्रीलङ्काका अलराउन्डर मिलिन्डा सिरिवर्धनालाई अनुबन्ध गरेको जनाएको छ।